प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अविरल वर्षापछि विभिन्न जिल्लामा बाढी र पहिरो, 25 जनाको ज्यान गयो, 36 जना बेपत्ता। वनजङ्गल र खोला नाला अतिक्रमणले डुबानको समस्या बढ्दो, कञ्चनपुरको महेन्द्रनगरमा एकै दिनको झरीले जलमग्न। वन फाड्ने कार्यक्रमको अनुगमन गर्ने संसदीय टोली विवादमा, उपभोक्तामाथि अभद्र व्यवहार गरेपछि सांसद आलेको भूमिकामा प्रश्न। र निजी तथा आवासीय विद्यालयले भर्ना लिन थाले, शुल्कका लागि अभिभावकलाई ताकेता। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग राष्ट्रिय गौरवको सिक्टा सिंचाइ आयोजना समेत जोखिममा रहेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। अविरल वर्षापछिको बाढी र पहिरोका कारण विभिन्न 7 जिल्लामा 25 जनाको मृत्यु भएको छ भने 36 जना बेपत्ता भएका छन्। पहिरोमा परि जाजरकोट, कास्की, म्याग्दी, लमजुङ, रुकुम पश्चिम, नवलपरासी पश्चिम र गुल्मीमा गरी 25 जनाको मृत्यु भएको हो। पहिरोमा परि 36 जना घाइते भएका छन् भने 200 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। ठाउँ ठाउँमा सडक पनि अवरुद्ध भएको छ। म्याग्दीमा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता भएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार धौलागिरी र मालिका गाउँपालिकामा बाढी पहिरोमा परि 10 घर पुरिएको छ भने 25 घरमा क्षति पुगेको छ। मालिका गाउँपालिकामा 1 जनालाई दुखु खोलाले बगाएको छ। राहुघाट खोलामा आएको बाढीले बेनी जोमसोम सडकको बेली ब्रिज बगाएको छ। पुल बगेपछि रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका तथा मुस्ताङ जाने मार्ग बन्द भएको छ। बाढी पहिरोको जोखिमले गलेश्वरका 21 र बेनी बजारका 7 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। जाजरकोटमा पहिरोले घर बगाउँदा 14 जना बेपत्ता भएकोमा 7 जनाको शव भेटिएको छ। बारेकोट 4 मा गोपाल सार्की र कालो सार्कीको घर बगाउँदा 12 र अन्य 2 गरी 14 जना बेपत्ता भएका छन्। गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले गोपाल र उनका छोरासहित 7 जनाको शनाखत भएको जानकारी दिए। पहिरोले सार्की टोल जोखिममा परेपछि त्यहाँका स्थानीयलाई नजिकैको विद्यालयमा राखिएको छ। लमजुङमा पहिरोले घर पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। बेसी शहरको 7 बेसीमा पहिरो खसेर घर पुरिँदा 30 वर्षीय दीपक तामाङ, उनको श्रीमती र 8 वर्षीय छोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक ओम प्रकाश पुनले जानकारी दिए। घाइतेको सामुदायिक अस्पताल बेसी शहरमा उपचार भइरहेको छ। कास्की सराङकोटमा पहिरोमा परि 7 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। घाइतेको मणिपाल र गण्डकी अस्पतालमा उपचार भइरहेको छ। अविरल वर्षाका कारण पोखरामा सेती नदी थुनिएर ताल बनेको छ। निकास हुने ठाउँ साँगुरो भएकाले पोखराको रामघाटमा नदी थुनिएर ताल बनेको हो, जसका कारण रामघाटका शवदाह-स्थल र सार्वजनिक पाटी पौवा डुबानमा परेका छन् भने सुकुम्बासी बस्ती पनि जोखिममा परेको छ। रामघाटभन्दा तल्लो क्षेत्रका बस्तीमा असर पर्न सक्ने भन्दै प्रशासनले सचेत रहन आग्रह गरेको छ। सेती नदीमा आएको बाढीले तनहुँको शुक्ला गण्डकी नगरपालिका पुलचोकका 42 घर परिवार विस्थापित भएका छन्। ढोर फिर्दीतर्फ 14 घर र दुलेगौडातर्फ 28 घर परिवार विस्थापित भएको वडा अध्यक्ष कृष्ण प्रसाद रेग्मीले बताए। विस्थापित परिवारलाई सामुदायिक भवनमा राखिएको छ। रुकुम पश्चिमको 8 बिस्कोटमा 3 घर पहिरोले पुरिँदा सीता नेपाली र उनका 6 वर्षीय छोराको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। उता नवलपरासी पश्चिममा खहरे खोलामा आएको बाढीले बगाएर 2 जनाको मृत्यु भएको छ। बर्दघाटको खहरे खोलामा माछा मार्न गएका 2 किशोरको आज दिउँसो बाढीले बगाएर मृत्यु भएको हो। यस्तै गुल्मीमा पहिरोमा पुरिएर 1 जनाको ज्यान गएको छ। कालीगण्डकीमा 4 का 1 वृद्ध कुलो बनाउने क्रममा पहिरोमा पुरिएका हुन्। यता दोलखाको जिरीमा पहिरोले 1 घर र 2 वटा पसल पुरिएको छ। 10 वटा घरमा बस्न नमिल्ने गरी क्षति पुगेको छ। लामो साँगो जिरी सडक खण्डका ठाउँ ठाउँमा खसेको पहिरोका कारण अवरुद्ध भएको छ। स्याङ्जाका वालिङ नगरपालिकाले पहिरोको उच्च जोखिममा रहेका ढावा खोलाका 7 घर परिवारलाई विद्यालयमा स्थानान्तरण गरेको छ। हिमाली, पहाडी र तराई क्षेत्रमा भइरहेको वर्षाका कारण मेचीदेखि महाकालीसम्मको पुरै तराई क्षेत्र ठूला साना नदी र खोला नालामा पानीको सतह बढेको छ। अविरल वर्षापछि तराई क्षेत्रमा हुने डुबानलाई दृष्टिगत गरी गृह प्रशासनले सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखेको छ।
मौसममा आएको परिवर्तनले लगातार धेरै वर्षा हुने सम्भावना बढेपछि तराईका 22 जिल्लाका गृह प्रशासन र जिल्ला विपद व्यवस्थापन समितिले नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका दक्ष जनशक्तिलाई हाई अलर्ट राखेको छ। मेची, कोशी, गण्डकी, नारायणी, राप्ती, कर्णाली र महाकाली जस्ता नदीमा आउन सक्ने बाढीले डुबानमा पर्ने मानिसको उद्धारका लागि चाहिने सम्पूर्ण सामग्रीसहित गोताखोर समेत तयारी अवस्थामा छन्। सप्तकोशी, नारायणी, गण्डकी, राप्ती र कर्णाली नदीमा पानीको सतह बढेको छ। ठुलो जोखिम विपदको अवस्थामा पनि हामी उद्धार गर्न, पुनर्स्थापन गर्न र राहत वितरण गर्नको निम्ति अहिले तयारी अवस्थामा छौँ। सप्तकोशी नदीमा आएको बाढीका कारण तटीय क्षेत्रको हनुमान नगर, कङ्कालिनी नगरपालिका र तिलाठी गाउँपालिकाका 5000 भन्दा बढी बासिन्दा जोखिममा पर्ने सम्भावना बढेको छ। पश्चिमको कर्णाली र राप्ती नदीमा पानीको सतह बढेर खतराको चिन्ह पार गरेको छ। तर बाँकेको राप्ती पश्चिमका बस्तीमा शुक्रबारसम्म बाढीले क्षति पुर्याएको छैन। उत्तरी पहाडी जिल्लाका कतिपय स्थानमा भने पहिरोले गाउँ बस्ती र सडक बगाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि के गर्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTV मा मेन्सन गरी पठाउन सक्नुहुनेछ। कञ्चनपुरमा वनजङ्गल र सरकारी जमिन मात्र नभई खोला नालामा समेत अतिक्रमण गर्ने क्रम बढेको छ, जसका कारण सदरमुकाम महेन्द्रनगर र आसपासको क्षेत्र डुबानमा पर्दै आएको छ। यो दृश्य कुनै खोला वा नदीमा आएको बाढीको होइन, कञ्चनपुर सदरमुकाम महेन्द्रनगरको मुख्य बजारको हो। गत बुधबार परेको वर्षाका कारण सदरमुकाम महेन्द्रनगर सहित भीमदत्त नगरपालिकाका अधिकांश भूभाग डुबानमा परे। एक दिनको वर्षाले बजारसँगै महेन्द्रनगर आसपासका क्षेत्र जलमग्न हुन पुग्यो। नगर क्षेत्रका खोला अतिक्रमण गरी जथाभावी भौतिक संरचना निर्माण गरिएकै कारण यस्तो समस्या हुने गरेको हो। निकास भएका खोलाहरूमा घरहरू बनेका छन्, निकासहरूमा अरू संरचनाहरू बनेका छन्। त्यसले गर्दा यो सतहमा पानी आएको छ र नगर विकास समितिले प्लानिङ गर्दा पनि ढलको योजना नराखिकन प्लानिङ गरेको छ। यो दीर्घकालीन असर कस्तो पर्छ भनेर गरिएन, त्यसकारणले पनि यसको असर परेको छ। नगर क्षेत्र भएर करिब आधा दर्जन खोला नाला बग्ने गरेका छन्। अन्य समयमा सुक्खा हुने भए पनि चुरेबाट बग्ने मुख्य नदीहरूको बाढी यी खोलामा पस्ने गर्छ। बजार क्षेत्रका यिनै खोला अतिक्रमण गरी जथाभावी संरचना निर्माण गरेका कारण तिनले पानीको निकास रोकिँदा सामान्य झरीमा पनि डुबान हुने गरेको हो। यो खन्ने खोलालाई जबसम्म चाहिँ नियन्त्रण हुँदैन, यहाँ सधैँ पानी आउँछ। यहाँ न त सरकारबाट कुनै ध्यान छ, न स्थानीय उसबाट छ, न वडाबाट छ। यो सधैँ वर्षभरि यति हो। अब त यसपालि त घरै डुब्न पुगिसक्यो। पछिल्लो समय महेन्द्रनगर नगर विकास समितिले आफ्नो मातहतको जग्गा जथाभावी बिक्री वितरण गर्दा समेत डुबानको समस्या बढेको छ। अधिकांश स्थानमा नगर विकास समितिले नै खोला नाला क्षेत्रका कित्ता समेत बिक्री गरेको पाइन्छ। त्यसैमा भवन निर्माण हुँदा खोलाको निकास नै बन्द हुने गरेको छ। अतिक्रमण भएका खोला नालाको बहाव क्षेत्रका संरचना खाली गराएर पानीको निकास सहज गर्न भीमदत्त नगरपालिकाको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। अतिक्रमणका कारण खोला नालाको निकास सहज नहुँदा त्यसले आसपासको क्षेत्र डुबानमा पर्दा पनि सम्बन्धित निकायले देखेको नदेखे गर्नु लापरवाहीको नमुना हो। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। महालेखा परीक्षाको प्रतिवेदनले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा व्यापक अनियमितता भएको औँलाएपछि सरकारले तत्कालका लागि कार्यक्रमले बन्द गर्ने निर्णय गर्यो। यसको समयमै छानबिनका लागि सार्वजनिक लेखा र कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति अन्तर्गत 2वटा उपसमिति गठन गरिए। तिनै समिति अहिले सुदूरपश्चिमका विभिन्न सामुदायिक वनमा छानबिनका क्रममा छन्। तर छानबिनको छापामार शैली र सांसदको रवैयाले एउटा उपसमिति नै विवादमा तानिएको छ। लेखा समिति सांसद प्रेम आलीले उपभोक्तालाई नै अभद्र व्यवहार गरेपछि समितिको सर्वत्र आलोचना भइरहेको छ। यो दृश्य सार्वजनिक लेखा समिति अन्तर्गत
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको छानबिनका क्रममा रहेको उपसमितिले उपभोक्तासँग गरेको सोधपुछको हो। दृश्यमा सांसद प्रेम आले र उनका सहयोगीले कैलालीको मोहन्याल स्थित जनकल्याण सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जनक गिरीसँग बयानका नाममा गाली गलौच र धम्की दिएको देखिन्छ। कार्यकर्ताको लावा लस्कर सहित सामुदायिक वनमा पुगेका सांसद आले आफैले अध्यक्ष गिरीलाई हप्की दिँदै धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। नेपाल सरकारले ल्याएको नीति संगत मैले त्यो बस गर्ने के नेपाल सरकारको नियम नीति नमानौ हैन त्यो कुरा म ओके छु। छानबिनका क्रममा गाउँ पुगेको समितिको यो भिडमा समिति र कर्मचारी भन्दा आलेका कार्यकर्ता बढी छन्। आलेले मात्र होइन उनका कार्यकर्ताले समेत उपभोक्तालाई गाली गलौच र धम्की दिएका छन्। म को मान्छे हुँ चिनेका छौ भन्नुभयो पहिला, मैले भने मान्ने जी हुनु होला भनेर मैले यस्तो कुरा गरिरहेको थिएँ। साले बढी बोल्छस्, शिरतल झुकाएर बोल, मेरो सामनेमा शिरमाथि गरेर बोल्छस्, बोलौँ भने पनि उहाँहरू बोल्न नदिने, नबोलौँ भने यो चाहिँ बढी बोल्छ पनि भन्ने त्यो टाइपको कुरा गरिसक्यो। उहाँले चाहिँ म माथि यस्तो व्यवहार गर्नुभयो। यति मैले त्यहाँमा कुनै दायाँ बायाँ वैज्ञानिक वन नेपाल सरकारको नीतिभन्दा बाहिर टेकेर काम गरेको रहेछु भने कडाभन्दा कडा कारवाही मलाई हुनुपर्छ। होइन भने यो मिडियाबाट पनि जाओस् कुरा माननीयजीलाई पनि कडा कारवाही हुनुपर्छ भन्ने मेरो एउटा अनुरोध पनि हो। मानवको जस्तो व्यवहार गर्नुपर्ने हो। उहाँले 81 दानवको भन्दा माथि व्यवहार गर्नुभयो म माथि। सांसद आलेले पदीय मर्यादालाई मात्र होइन अरूको प्रतिष्ठालाई समेत ख्याल नगरी गुण्डागर्दी शैली देखाएको उपभोक्ताको गुनासो छ। असार 22 मा कैलाली पुगेको टोली जनकल्याण बाहेक कैलाली कञ्चनपुरका 7वटा जति सामुदायिक वनमा पुगेको छ। आफूलाई अपराधीको जस्तै व्यवहार गरी छानबिनका नाममा धम्काइएको उपभोक्ताको गुनासो छ। जनप्रतिनिधि भएर पनि उहाँले जनताप्रति यस्तो व्यवहार गर्नुभयो जो कि गुण्डाले पनि त्यस्तो व्यवहार गर्दैनन्, त्यस्तो व्यवहार हामीलाई गर्नुभयो। अनि उहाँले त्यही बनफडान गरेको ल डोटीको काण्ड यहाँ दोहोरियो, सिधै यसरी हो भनेको डोटीको काण्ड यहाँ दोहोरियो। अब तपाईँहरूलाई जेल हालिन्छ, मैला भनेर छोडिन्छ, मैला भनेर छोडिन्छ, तपाईँहरू सब अब जेल जान तयार हुनुहोस्, यत्रो हो तयार हो हुनुहोस् पनि कहाँ भन्ने त हो सिधै तयार हो भनेर भन्ने। 11 हो कि 12वटा गाडी थियो सर, त्यसमध्ये अब हामी त 3 जना मात्रै छौँ। अनि हामीलाई त के भन्ने के बोल्ने। उहाँ कसो भनेपछि हाम्रो माननीय हो, देश बनाउने मान्छे हो, उहाँहरू नै बनाएको नीति नियममा टेकेर हामीहरूले त्यो कार्यक्रम गरेको हौँ र हामीलाई सल्लाह सुझाव र सहयोग सब डिभिजन र डिभिजन कार्यालयले दिएको हामीलाई त्यही अनुसारले हामीले काम गरिरहेका हौँ। वैज्ञानिक व्यवस्थापनका नाममा जथाभावी वन फडानी र चोरी तस्करी मौलाएपछि 2वटा संसदीय उपसमिति सुदूरपश्चिम पुगेका हुन्। सांसद प्रदीप यादवको संयोजकत्वमा लेखा समिति र शान्ता चौधरीको संयोजकत्वमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति अन्तर्गतका टोली कैलाली र कञ्चनपुरका विभिन्न ठाउँमा पुगेर फर्किएका छन्। चौधरीको टोलीले सरोकारवाला निकाय सबैसँग छलफल गरी वन क्षेत्र अनुगमन गरेको थियो। तर गाउँ गाउँमा उपभोक्ता धम्क्याउँदै हिँडेका आलेको टोलीमा संयोजक यादवसहित 3 जना सांसद छन्। महालेखा परीक्षकको कार्यालयले 44 जिल्लामा सञ्चालित वन व्यवस्थापन कार्यक्रममा अनियमितता भएको उल्लेख गरेपछि संसदीय छानबिन सुरु गरिएको हो। तर छानबिनका नाममा उपभोक्ता थर्काउँदै हिँडेका डोटीबाट निर्वाचित सांसद आलेको पृष्ठभूमि पनि कास्ट व्यवसाय नै हो। यस्तै पृष्ठभूमिका सांसद आलेलाई छानबिन समितिमा राखिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा भएको अनियमितता पुष्टि गरेसँगै दोषीलाई कारबाही हुनुपर्छ। तर यस्ता अभद्र व्यवहारहरू सही छैनन्। कोरोना भाइरस संक्रमणका कारण शैक्षिक संस्था बन्द छन्। यसबीचमा देशभरका निजी विद्यालयले बालबालिकाको अभिलेख राख्ने नाममा भर्ना गर्न अभिभावकलाई दबाब दिएका छन्। सरकारले कोरोना भाइरसको उच्च जोखिमलाई मध्यनजर राखी अन्य क्षेत्रमा लकडाउन खोकुलो बनाए पनि विद्यालय सञ्चालन गर्न दिएको छैन। तर पनि निजी तथा आवासीय विद्यालयले विद्यार्थी भर्ना लिन थालेका छन्। कोरोना भाइरसको संक्रमणका कारण निजी तथा आवासीय विद्यालयले परीक्षा नलिएरै विद्यालयको नतिजा सार्वजनिक गरी अभिभावकसँग मासिक शुल्क समेत तिर्न दबाब दिएका छन्। कतिपय विद्यालयले विद्यालय बन्द भएका अवधिको शुल्क समेत लिएको अभिभावकको गुनासो छ। भर्ना गरिदिनु पर्यो भन्दै अभिभावकहरूलाई विभिन्न तरिकाबाट फोनबाट मेसेजबाट अनुरोध गरिरहेका छन् र फेरि सरकारले अथवा स्थानीय निकायले नगरपालिकाले अहिलेको अवस्थामा अब विद्यार्थी भर्ना गर्नुपर्ने छैन, नगर्नु भन्ने कुराहरू पनि भइरहेछ। अब यसमा दुईटा कुराहरू बाजिरहेछ। सरकारले नगरे पनि हुन्छ भन्ने र स्कुलहरूले चाहिँ गर भन्ने हुँदा अभिभावकहरू
दोधारमा परेको देखिन्छ। नयाँ शैक्षिक सत्रको पहिलो त्रैमासिक परीक्षा गर्ने समय गुज्रिसकेकाले विद्यार्थीको अभिलेख राख्न पर्ने भन्दै अभिभावकलाई भर्ना गर्न विद्यालयका सञ्चालकले दबाब दिएका हुन्। निजी विद्यालयका सङ्गठन प्याप्सन तथा एनप्याप्सनले विद्यार्थी भर्ना लिन देशभरका विद्यालयलाई निर्देशन दियो। त्यसलाई रोक्न र भर्ना नगर्न सरकारले सूचना जारी गरे पनि विद्यालयले आन्तरिक दबाब दिइरहेका छन्। सामान्यतया फोनबाट हुन्छ कि अथवा विद्यालयमै पनि अभिभावक सामाजिक दूरी कायम गर्ने गरी यो सामान्य चाहिँ नाम मात्रै चाहिँ टिपाउने त्यति मात्रै गरेको अवस्था हो। यसलाई सार्वजनिक रूपमा निजी विद्यालयले विद्यार्थी भर्नाको घोषणा गरेका छैनन्। फोन तथा इमेल मार्फत भने अभिभावकलाई दबाब दिइरहेका छन्। भाइरसको सङ्क्रमणका बेला दबाब दिएर विद्यार्थी भर्ना गर्ने विद्यालयमाथि शिक्षाका अधिकारीले भने कारबाही गर्ने चेतावनी दिएका छन्। शुल्क उठाउने भनेर त अहिले सरकारले भर्नै नगर भनिरहेको छ नि। यहाँ त पैसाको कुरै छैन। अब सामुदायिक विद्यालयहरूमा त शुल्क लिने कुरै छैन होइन। अब लिएको पनि छैन। तर अब संस्थागत विद्यालयको हकमा पनि अहिलेलाई चाहिँ कुनै पनि किसिमको भर्ना चाहिँ नगर्ने, शुल्क नउठाउने भनेर चाहिँ भनेको छ। अब सरकारको निर्देशन त्यो हो। सरकारले भर्ना नलिए पनि विद्यार्थी अभिलेखीकरण गर्नु भनेका कारण अभिलेखीकरणकै नाममा भर्ना गर्न विद्यालय लागि परेका हुन्। भर्ना नलिनु भन्ने सरकारको निर्देशन पालना गर्नु निजी विद्यालयको कर्तव्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। भर्खरै सञ्चारमा आएको राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको मूल नहर उत्तरबाट झरेका खोला र नालामा आउने बाढीले बगाउन सक्ने खतरा देखिएको छ। चुरेबाट झरेका खोला नालामा बालुवा, ढुङ्गा र गिटी थुपारिँदै जाँदा खोलाको सतह अग्लो भएकाले बर्खायाममा खोलाले धार परिवर्तन गर्ने र त्यस्तै नहर नै बगाएर ठुलो क्षति पुर्याउने सम्भावना देखिएको हो। बाँकेको महेन्द्र राजमार्गमा पर्ने यो मुगुवा र खैरी खोलाको पुल हो। उत्तरतर्फ देखिने खोलाको सतह पुलभन्दा अग्लो भइसकेको छ। पुलदेखि दक्षिण उसै पनि होचो स्थानमा निर्माण गरिएको राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको मूल नहर खोलाको सतहभन्दा निकै तल परिसकेको छ। यी खहरे खोलाको ढुङ्गा, गिटी र बालुवा झिकेर सतह गहिरो बनाइएन भने बर्खायाममा आउने बाढीले खोलाले धार परिवर्तन गरी नहर बगाउने निश्चित छ। यो नदीजन्य पदार्थको कारणले सिक्टा सिँचाइ आयोजनालाई चाहिँ सस्टेनेबल दिगो बनाउनलाई धेरै चाहिँ चुनौती आएको छ। 2067 सालमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएपछि निकुञ्ज क्षेत्रका खोलामा थुप्रिँदै गएको ढुङ्गा, गिटी र बालुवा झिक्न र च्यानलाइज गर्न नपाउँदा खोलाको सतह बढेको हो। यसले गर्दा 16 अर्ब रुपैयाँ खर्च भइसकेको सिक्टा नहरमा क्षति पुग्ने र नहर पुनः बन्द गर्नुपर्ने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार चुरेबाट झरेका मुगुवा, सुखार र खैरी खोलाले दक्षिणमा पर्ने करिब 8 किलोमिटर नहर बगाउन सक्ने एक अध्ययनले देखाएको छ। तर निकुञ्जको अनुमति बिना खोला च्यानलाइज गर्न वा यहाँका ढुङ्गा, गिटी र बालुवा झिकेर सतह गहिरो बनाउन पाइँदैन। यसले गर्दा ठुलो लगानी बग्ने खतरामा छ। भौतिक संरचना, बाटो हैन, हाइवेहरू क्षति नै भएर जाने र त्यसले चाहिँ मानवीय क्षति गर्ने अथवा बस्ती चाहिँ उजाड हुने, बस्तीलाई असर गर्ने कन्डिसन आएमा हामीले त्यसको चाहिँ EIA गरेर विस्तृत अध्ययन गरेर चाहिँ हाम्रो वातावरणलाई पनि कम क्षति गर्ने हिसाबले चाहिँ गर्न सक्ने अवस्था रहन्छ। खतरामा परेको सिक्टाको नहर जोगाउने हो भने बाँके राष्ट्रिय निकुञ्ज, जिल्ला विपद व्यवस्थापन समिति र सिक्टा सिँचाइ आयोजनासँग समन्वय गरी सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाटै समस्या समाधानको पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, सिक्टा नहर क्षेत्र, बाँके। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष